सभामुख महोदय मिटर ब्याजीहरुबाट पीडित नागरिकहरु 13 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरुसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरुबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र प्रसन्न गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भत्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने दर्जनौँको संख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। सैद्धान्तिक रूपले राप्रपा प्रदेश संरचनाप्रति विमति राख्दछ। हामीले त भनेकै थियौँ सुरुदेखि प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन, यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा पूर्वमा देखिन थालेको छ। म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्, तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस्, चाँडोभन्दा चाँडो वार्ताबाट यो समस्या समाधान गर्नेतर्फ सरकार अग्रसर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।